सब्सक्राइब गर्नुहोस् खिचडी नेपाललाई, अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईँको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईँहरूले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईँहरूमा नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। सेती नदीमा हाम फालेर एक किशोरी बेपत्ता। लेखनाथ महानगरपालिका रामघाट स्थित सेती नदीमा हाम फाले एक किशोरी बेपत्ता भएकी छिन्। महानगर 15 शिवचोक घर भई राम बजारमा रहेको कालिका उच्च माध्यमिक विद्यालयको कक्षा 9 अध्ययनरत 14 वर्षकी अग्नि गुरुङ आइतबार साँझ सेतीमा हाम फालेर बेपत्ता भएको वडा प्रहरी कार्यालय बैदामले जनाएको छ। प्रहरीका अनुसार उनले आम फाल्नु अघि लेखेको सुसाइड नोटमा मेरो शरीरलाई कसैले नचुनु भनी उल्लेख गरेको एक पत्र समेत फेला पारेको बताइएको छ।